फिर तपाईँकै आग्रहमा बैठक छु जनता राष्ट्रियको भोलि हामी मिलाएर आउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले सबै दलहरूको नेताहरूको बैठक आयोजना गर्नुभएको थियो। मधेस केन्द्रित दलका साथीहरूले अन्तिम समयमा आएर बैठकमा सहभागी नहुने कुरा जानकारी गराउनुभयो भन्ने जानकारी हामीले यहाँ प्राप्त गऱ्यौँ। मूलत प्रधानमन्त्रीज्यूले तिनवटा विषयको बारेमा कुरा राख्नुभएको थियो। एउटा स्थानीय तहको निर्वाचनको घोषणा सरकारले गरेको विषय, दोस्रो संविधान संशोधनसँग सम्बन्धित विषय, र तेस्रो यो स्थानीय तहसँग सम्बन्धित रहेका कतिपय समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा सरकारले निर्वाचन घोषणा गरेकोमा त्यो कदमको सबैले सबै दलहरूको तर्फबाट स्वागत गर्ने र त्यसमा प्रमुख प्रतिपक्षको तर्फबाट सरकारले निर्वाचन कुनै पनि बाहनामा टार्ने र सार्ने कुरो नगर्दासम्म प्रतिपक्षको दह्रो साथ रहन्छ भन्ने विश्वास हामीले पनि दिलाएका छौँ। संविधान संशोधनको विषयमा नेकपा एमाले लगायत नौ राजनैतिक दलहरूले लिएको अडानप्रति हामी प्रतिबद्ध छौँ र त्यो दृष्टिकोणबाट हामी पछि छैनौँ भन्ने कुरा हाम्रो तर्फबाट राख्यौँ र सरकारको तर्फबाट यसलाई समस्या समाधान गर्नको लागि अरू केही संशोधनका कुरा वा प्रक्रियाको कुरा सरकारको तर्फबाट उहाँहरूले राख्नुभएको छ र यो स्थानीय तहसँग संलग्न रहेको विषयमा सरकारले बनाएको सरकारी कार्यदलले निर्वाचन घोषणा भइसकेपछि हेरफेर गर्न नपाउने कुराप्रति हामीले भनेका छौँ र कतिपय अपवादका समस्याहरू समाधान गर्नको निम्ति सबै राजनैतिक दलहरूको बिचमा सहमत भए यो फागुन मसान्तसम्म स्थानीय तह पुनर्संरचना आयोगको म्याद रहेको हुनाले अपवादका केही विषयहरूलाई उचित ढङ्गले ध्यान दिँदाखेरि निर्वाचन हुने वातावरणका निम्ति अनुकूलता हुँदा त्यो प्रति पनि सबैको ध्यानाकर्षण भएको विषय गर्दै आजको बैठक चाहिँ प्रधानमन्त्रीज्यूले समापन विषयप्रतिको हाम्रो दृष्टिकोण उहाँहरूको कुरा चाहिँ अब संविधान संशोधनमा कतिपय विषयहरू त्यसमा थप परिमार्जन गर्नका लागि छलफल गरेर साझा निष्कर्षमा पुग्नका लागि पनि प्रयत्न गरौँ नभए प्रक्रियामा गएर पनि जाउँ भन्ने कुरा भयो। प्रक्रियामा जाँदा मधेस केन्द्रित दलहरूको भनाइ यो पास हुनुपर्छ र फेल हुने अवस्थामा आफ्नो अडानमा उहाँहरू जेमा हुनुहुन्छ त्यसको ग्यारेन्टी कसले लिने भन्ने प्रश्न हामीले उठाएका छौँ।